हुने भयो भनेपछि इसिभी हाम्रो इसिभी को भ्यालु चाहिँ हाम्रो के थियो भन्दाखेरि भनेपछि हाम्रो इसिभीको भ्यालु चाहिँ ES2 माइनस ES1 हुने थियो। ES2 माइनस ES1 हुने थियो। ES2 भने इनर्जी इन्टरिङ अथवा ES2 माइनस ES1 नभनु इनर्जी इन्टरिङ इनर्जी माइनस लिभिङ इनर्जी गर्नुपर्ने छ। हाम्रो इसिभीको भ्यालु 0 भएको छ। इसिभी हाम्रो के हुन्थ्यो इन्टरिङ माइनस लिभिङ। हामी इन्टरिङ माइनस लिभिङ इन्टरिङमा हाम्रो चाहिँ के थियो भन्दाखेरि काइनेटिक इनर्जी थियो, काइनेटिक इनर्जी पोटेन्सियल इनर्जी अनि फ्लो प्रोसेस अनि पछि लिएर गएको हाम्रो टोटल इनर्जीहरू थियो र त्यो चाहिँ हाम्रो इन्टरिङ माइनस लिभिङ गरौँ। इन्टरिङलाई हामीले EI मानेको थियो अनि पछि लिभिङलाई चाहिँ हामीले E आउट मानेको थियो, EO मानेको थियो भनेपछि हाम्रो के हुने भयो EI प्लस Q माइनस EO प्लस W। Q चाहिँ के हुन्छ हाम्रो प्लसमा छ र W चाहिँ हाम्रो के छ भन्दाखेरि EO आउटसाइड लिभिङ गर्दाखेरि हाम्रो चाहिँ के गर्छ वर्क गर्छ। लिभिङ गर्दाखेरि उसले चाहिँ के दिन्छ हामीलाई वर्क दिन्छ। जुन लिक्विड लिभ गर्छ त्यसले हामीलाई वर्क दिन्छ अनि हामीले त्यस इन्टरिङ गर्दाखेरि के गर्नुपर्छ हिट चाहिँ प्रोभाइड गर्नुपर्छ भनेपछि हाम्रो EI प्लस Q इजिकल टु E0 प्लस W आयो। अनि यो चाहिँ हाम्रो के हुनेछ कन्जर्भेसन इनर्जी इक्वेसन फर स्टेडी फ्लो प्रोसेस हुनेछ। अब चाहिँ यसलाई हामीले इनर्जीहरूलाई चाहिँ काइनेटिक इनर्जीलाई पोटेन्सियल इनर्जी इन्टर्नल इनर्जी अनि पछि फ्लो इनर्जी जुन छ फ्लो इनर्जी चाहिँ हाम्रो पिभी रहेको छ अनि पछि हाम्रो जुन यु रहेको छ पिभी प्लस यु हामीले पहिले पनि पढेको हुनुपर्छ। एच इजिकल टु यु प्लस पिभी भन्ने कुरा हामीले अलि अघि यहीँ ट्युटरमा नै पढिसकेका हो। त्यसकारण हामी यो जान्दछौँ भनेपछि हाम्रो के हुने भयो यु प्लस पिभी चाहिँ एचको रूप लियो भनेपछि H1 प्लस हाफ C1। एच भने हाम्रो के हो इन्थेल्पी, यु भने इन्ट्रोपी इन्टर्नल इनर्जी थियो अनि पछि पिभी चाहिँ हाम्रो फ्लो वर्क अथवा फ्लो इनर्जी थियो अनि त्यो चाहिँ एचमा कन्भर्ट भयो भनेपछि H1 प्लस हाफ C1 को स्क्वायर प्लस GZ1 प्लस Q इजिकल टु H2 प्लस हाफ C2 को स्क्वायर GZ2 प्लस W भने वर्क। यो चाहिँ हाम्रो के को लागि भयो कन्जर्भेसन इनर्जी इक्वेसन फर स्टेडी फ्लो प्रोसेस। तपाईले चाहिँ एचलाई एकैतिर एकुमुलेट गर्न सक्नुहुन्छ, C1 C2लाई एकैतिर एकुमुलेट गर्न सक्नुहुन्छ अनि पछि पोटेन्सियल इनर्जिजहरूलाई एकैतिर एकुमुलेट गर्न सक्नुहुन्छ र अर्को साइडमा चाहिँ तपाईँ Q माइनस W अथवा W माइनस Q गरेर चाहिँ तपाईँ लेख्न सक्नुहुनेछ। पर युनिट टाइममा चाहिँ के हुनेछ EI माइनस EO इन माइनस E आउट इज इक्वल टु Q माइनस W पनि लेख्न सकिनेछ। यो भने हाम्रो के भयो कन्जर्भेसन इनर्जी इक्वेसन फर स्टेडी स्टेट कन्डिसनको लागि भयो, स्टेडी स्टेट प्रोसेसको लागि भयो, स्टेडी फ्लो प्रोसेसको लागि भयो अनि हाम्रो अनस्टेडी फ्लो प्रोसेस पनि सोधिरहेको हुन्छ। यो चाहिँ स्टेडी स्टेट प्रोसेस र अनस्टेडी स्टेट यो चाहिँ म्याक्सिमम सोधिरहने क्वेसन हो इक्जाममा। त्यही भएर यो चाहिँ नबुझिकन जाँदै नजानु होला, नोट चाहिँ टिपिहाल्नु होला। टिपिरहनु भएको छ होला, नटिप्नु भएको भयो भने एकदम टिपिरहनु होला भन्छु म। अब अनस्टेडी स्टेटमा जाउँ। अनस्टेडी स्टेटमा के हुन्छ इसिभी डट भने DE/dt चाहिँ 0 हुँदैन। अनस्टेडी स्टेटमा मास इन्टरिङ र मास लिभिङ चाहिँ को डिफरेन्स चाहिँ 0 हुँदैन। त्यसकारण यसमा चाहिँ जुन अब तलतिर हामीले जुन ES2 माइनस ES1 चाहिँ के गरेका थियौँ 0 नै भएको थियो तलतिर, किनकि हामी स्टेडी फ्लो प्रोसेसमा चाहिँ एज्युम गरेका थियौँ अथवा त्यहाँ चाहिँ के थिएन इनर्जी एट इनलेट इनर्जी एट आउटलेटमा चाहिँ हामीले Q माइनस W गरेका थियौँ। अब चाहिँ यसमा स्टेडी स्टेट प्रोसेसमा इसिभी चाहिँ 0 हुँदैन भनेपछि हाम्रो इसिभीको भ्यालु के आउने भयो EI प्लस Q माइनस E0 प्लस W आउने भयो। यो चाहिँ हाम्रो के हुने भयो एउटा इक्वेसन हुने भयो। अनि सेम इक्वेसनमा चाहिँ EI र EO को भ्याल्यु हामीले काइनेटिक इनर्जी EI भने E इनमा अघि जुन लगाएको थियो फेरि लगाउने अनि पछि E आउटमा जुन लगाएको थियो त्यो फेरि लगाउने भने हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि स्टेडी स्टेट अथवा अनस्टेडी स्टेट
एनालाइसिस अथवा कन्डिसन एसएससी रिलेसन आउँछ फर अनस्टेडी फ्लो प्रोसेस। यो चाहिँ हाम्रो अनस्टेडी फ्लो प्रोसेस भयो। द इक्वेसन आर द कन्जर्भेसन अफ एनर्जी इक्वेसन फर अनस्टेडी स्टेट प्रोसेस। तपाईँ नोट गर्नुहोस् अनस्टेडी स्टेट प्रोसेस त्यहाँ चाहिँ के दिएको छ, ई डट सिभी इज इक्वल टु ई डट आई माइनस ई डट ओ प्लस क्यू माइनस डब्ल्यू क्यू डट माइनस डब्ल्यू डट भनेर पुरै चाहिँ केमा दिएको छ, रेड बेसिसमा दिएको छ। अब हामी चाहिँ स्टेडी स्टेट एनालाइसिस र अनस्टेडी कन्ट्रोल भोल्युम एनालाइसिसको स्टेडी स्टेट एनालाइसिस र अनस्टेडी स्टेट एनालाइसिसमा चाहिँ के दिएको छ त्यो हेरौँ। इनलेट र आउटलेट कन्सिडर गर्दाखेरि हाम्रो चाहिँ अघि के आएको थियो, हामीले अघि नै निकालिसक्यो हो, A1C1 by V1 इज इक्वल टु A2C2 by V2। किनकि स्टेट कन्डिसनमा एम इन इज इक्वल टु एम आउट हुन्छ, त्यहीँ दिएको छ। अनि इनर्जी एट इनलेट इज इक्वल टु इनर्जी एट आउटलेट हुन्छ। र इनर्जी एट इनलेट भने चाहिँ इनलेटमा चाहिँ कुन कुन इनर्जी छ हाम्रो भन्दाखेरि इन्थाल्पी छ, भनेपछि हाम्रो काइनेटिक एनर्जी, पोटेन्सियल एनर्जी, क्यू हिट, र आउटलेटमा चाहिँ हाम्रो एउटा वर्क दिएको छ। अनिपछि इन्थाल्पी जुन हाम्रो यु प्लस पिबीबाट आएको हो। अनिपछि हाम्रो भेलोसिटी स्क्वायर भनेपछि हाम्रो काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जी छ। यो चाहिँ हाम्रो इनलेट आउटलेट कन्सिडरेसन विथ कन्ट्रोल भोल्युम कन्सिडरेसन गर्दाखेरि के हुन्छ, कन्ट्रोल भोल्युम कन्सिडरेसन विथ कन्ट्रोल भोल्युम गर्दाखेरि के हुन्छ, M2 माइनस M1 इज इक्वल टु 0 हुन्छ स्टेडी स्टेटको लागि। अनि यो गर्दाखेरि के हुन्छ हाम्रो इभी इज इक्वल टु यु प्लस हाफ सी स्क्वायर एम भी स्क्वायर हाफ एम सी स्क्वायर। यसमा चाहिँ स्पेसिफिक टर्म नलिएर डाइरेक्ट इनर्जीको टर्म नै लिएको छ, एमसिभिजिजेड भनिएको छ। अनि यसमा चाहिँ कन्ट्रोल भोल्युम बिहेभ्स लाइक क्लोज सिस्टम, फ्लो वर्क इज एब्सेन्ट। र कन्सिडरेसन विथ कन्ट्रोल भोल्युममा चाहिँ के भएको छ भन्दाखेरि कन्ट्रोल भोल्युम चाहिँ क्लोज सिस्टम वा कन्ट्रोलमा चाहिँ बिहेभ गर्छ यति बेला चाहिँ, किनकि फ्लो वर्क इज एब्सेन्ट। स्टेडी स्टेटमा के भयो, फ्लो वर्क चाहिँ एब्सेन्ट छ। अनि पछि डिई सिभी बाई डिटीको भ्यालु स्टेडी स्टेट भएको हुनाले के हुने भयो, 0 नै हुने भयो। अनि स्टेडी स्टेट एनालाइसिसमा चाहिँ हामी के गर्छौँ, एम इन इज नट इक्वल टु एम आउट हुन्छ भनेपछि A1C1 बाई V1 इज नट इक्वल टु A2C2 बाई V2 हुन्छ। अनि पछि हाम्रो ई इन र ई आउटको भ्यालु चाहिँ हाम्रो इन्डिभिजुअल्ली निकालिएको छ, तपाईँ माथि हेर्न सक्नुहुन्छ, नोट गर्न सक्नुहुनेछ, नोट गरिहाल्नुहोस्। के दिएको छ, ई इन H1 प्लस C1 स्क्वायर बाई 2 GZ1 र ई आउटको भ्याल्यु चाहिँ H2 प्लस C2 स्क्वायर बाई 2 GZ2 दिएको छ। अब यसलाई चाहिँ तपाईँ रेड बेसिसमा T1 देखि T2 मा एमएन माइनस एम आउट गरेर गर्न सक्नुहुनेछ। T1 टु T2 डिइसिभी एट कन्ट्रोल भोल्युम डिई बाई डिटी एट कन्ट्रोल भोल्युम चाहिँ के हाम्रो के आउने भयो, T1 माइनस E1 माइनस E2 आउँछ। इफ E1 एन्ड E2 आर द एनर्जी ट्रान्सफर्ड टु एन्ड फ्रम द कन्ट्रोल भोल्युम इन टाइम इन्टरभल T2 माइनस T1। हामी हाम्रो कन्ट्रोल भोल्युमको एप्लिकेसन, यो चाहिँ एकदम इम्पोर्टेन्ट टपिक हो, हामी कन्ट्रोल भोल्युमको एप्लिकेसन पढ्छौँ। दिन ढलिसकेको कारणले अब रात पनि हुन लागेको छ। अब हामी कन्ट्रोल भोल्युम एप्लिकेसन पढौँ। कन्ट्रोल भोल्युम एप्लिकेसनमा चाहिँ हामी स्टेडी स्टेट वर्क एप्लिकेसन र स्टेडी स्टेट फ्लो एप्लिकेसनहरू पढ्छौँ। स्टेडी स्टेट वर्क एप्लिकेसनमा हामी के पढ्छौँ, टर्बाइन इन्जिन, पम्प र कम्प्रेसर पढ्छौँ। कम्प्रेसर रेसिप्रोकेटिङ कम्प्रेसन पनि दिएको छ, त्यो पढ्नु पर्दैन। अनि पछि हामी स्टेडी स्टेट फ्लो एप्लिकेसनमा पढ्छौँ, इभापोरेटरदेखि लिएर गएको हामी पम्पसम्म पढ्छौँ, पम्पदेखि इभापोरेटरसम्म पढ्छौँ। त्यसमा के छ, पम्प, इभापोरेटर, कन्डेन्सर, अनि पछि थ्रटलिङ भल्भ छ, अर्फिस प्लग भन्ने छ, अर्फिस प्लग थ्रटलिङ भल्भ एउटै हो। अनि पछि हाम्रो कन्डेन्सर दिएको छ, त्यही 5वटा डिभाइसेसहरू दिएको छ। हामी स्टेडी स्टेट वर्क एप्लिकेसन मा चाहिँ के हुन्छ, स्टेडी स्टेट वर्क एप्लिकेसन र अनस्टेडी स्टेट वर्क एप्लिकेसनको डिफ्रेन्स बिट्विन एकदम धेरैचोटि सोधिरहेको छ। अनस्टेडी स्टेट र स्टेडी स्टेट वर्क एप्लिकेसन। स्टेडी स्टेट वर्क एप्लिकेसनमा हाम्रो के हुन्छ, वर्क इन्टरेक्सन बिट्विन सिस्टम एन्ड सराउन्डिङ हुन्छ भने अनस्टेडी स्टेडी स्टेट कन्डिसनमा चाहिँ हाम्रो वर्क एप्लिकेसन नभएर हिट
वर्क इन्टरेक्सन बिट्विन सिस्टम एन्ड सराउन्डिङ नभएर हिट इन्टरेक्सन बिट्विन सिस्टम एन्ड सराउन्डिङ हुन्छ। तर हाम्रो स्टेडी स्टेट वर्क एप्लिकेसनमा चाहिँ हिट इन्टरेक्सन बिट्विन सिस्टम एन्ड सराउन्डिङ हुँदैन, त्यस कारणले यसमा चाहिँ हाम्रो क्यू चाहिँ के हुन्छ, 0 हुन्छ। अनि पछि हाम्रो टर्बाइन र इन्जिनको केसमा जाउँ। टर्बाइन र इन्जिनको केसमा के भनेको छ, नेग्लिजिबल हिट ट्रान्सफर डेल के 0 र डेल पी 0 क्यू 0 भनेपछि फ्लो रेट इज भेरी हाई, नेग्लिजिबल भेलोसिटी भनेको छ, नेग्लिजिबल पोटेन्सियल एनर्जी भनेको छ। यो चाहिँ मैले तपाईँलाई सरर भने। अब एसएससी रिलेसन युज गर्दाखेरि यसको लागि के आइरहेको छ त्यहाँ माथि हेर्नुहोस्। एसएससी रिलेसन हामीले पहिला पढेको एसएससी रिलेसन युज गऱ्यौँ। अनि पछि डब्लुटी भने वर्क डन बाई टर्बाइन हाम्रो कति आयो, WH1 माइनस H2, किनकि अरू पुरै भ्यालु चाहिँ हामीले नेग्लेक्ट गरिएको छ अथवा 0 आएको छ, अरू पुरै भ्यालु हाम्रो। दिस सोज द्याट इन्थ्याल्पी अफ मुभिङ फ्लुइड इज कन्भर्टेबल इन्टु मेकानिकल वर्क। हामीले जुन टर्बाइनबाट पाउने वर्क हुन्छ त्यो के को फर्ममा पाइरहेको छ, इन्थ्याल्पी अफ, अथवा इन्थ्याल्पीको कारणले नै हामीले वर्क पाइरहेको छ। अब हामी चाहिँ पम्प र कम्प्रेसरमा मुभ गर्दाखेरि क्यूको भ्यालु 0, डेल केई 0, डेल पिई। डेल केई भने काइनेटिक एनर्जी, पिई भने पोटेन्सियल एनर्जी, क्यू भने हाम्रो हिट ट्रान्सफर हुन्छ, क्यू 0, केई 0 र पिई 0 दिइरहेको छ। अनि कम्प्रेसरमा हाम्रो चाहिँ H2 माइनस H1 इज इक्वल टु माइनस WC दिइरहेको छ र यहाँ हाम्रो माइनस WC आइरहेको छ। यसको मतलब के हो, H2 इज ग्रेटर देन H1, किनकि H2 माइनस H1 देखाइरहेको छ। द वर्क बिकम्स नेगेटिभ। हेयर सार्प वर्क इज डन टु कम्प्रेस द फ्लुइड। साफ्ट वर्कले के गरेको छ, साफ्ट वर्क इज डन टु कम्प्रेस द फ्लुइड भनेपछि यसमा वर्क चाहिँ के भएको छ, सिस्टममाथि लगाइरहेको छ, त्यस कारणले वर्क चाहिँ नेगेटिभ आयो। यहाँ लेखेको हुन्छ द नेगेटिभ साइन इन्डिकेट्स वर्क इज डन अन द सिस्टम। रेसिप्रोकेटिङ कम्प्रेसर यो चाहिँ हामीलाई चाहिँदैन, यसमा चाहिँ अलिअलि वर्क पनि आउँछ अथवा अलिअलि हिट पनि हुन्छ, किनकि हिट नेग्लिजिबल हुन सक्दैन कम्प्लेक्स सिस्टमको लागि भनेर भनिएको छ। अब हामी स्टेडी स्टेट फ्लो एप्लिकेसनमा जाउँ। नोजल एन्ड डिफ्युजर। नोजल एन्ड डिफ्युजर, नोजल डिफ्युजर बोइलर, यो जति पनि हुन्छ हाम्रो यसमा चाहिँ हाम्रो पोटेन्सियल एनर्जी चाहिँ हाइट चाहिँ दुइटैको सेम हुन्छ, लेभल फ्रम द ग्राउन्ड सर्फेस चाहिँ सेम हुन्छ, त्यस कारण पोटेन्सियल एनर्जी 0 हुन्छ। नोजलको इनलेटमा चाहिँ हाम्रो यहाँ चाहिँ लेखियो होला, नो हिट इन्टरेक्सन सिन्स इट इज इन्सुलेटेड, नेग्लिजिबल चेन्ज इन पोटेन्सियल एनर्जी, नो हिट इन्टरेक्सन, नो वर्क इन्टरेक्सन। हिट इन्टरेक्सन चाहिँ हुन्छ यसमा। क्यूको भ्यालु 0 दिएको छ अनि डेल केईको भ्यालु 0, डब्लुएनको भ्यालु 0 दिएको छ। इन्टरेक्सन हुँदा पनि क्यूको भ्यालु किन 0 छ, किनकि यो पुरै इन्सुलेटेड गरिएको छ। अनि पछि हाम्रो यसमा चाहिँ भेलोसिटी एट इन्ट्रिङ साइडमा चाहिँ 0 हुन्छ र भेलोसिटी किनकि हाम्रो इन्ट्रिङ साइडमा आउटलेट इनलेट चाहिँ के हुन्छ, अलि फराकिलो हुन्छ, त्यस कारण भेलोसिटी चाहिँ नेग्लिजिबल एमाउन्टमा हुन्छ। त्यस कारण हाम्रो चाहिँ रिजल्ट चाहिँ C1 इज इक्वल टु √/2 H2 माइनस H1 आइरहेको छ। तपाईँ त्यो माथिको थ्रु लिजानु होला। अब हामी बोइलरमा जाउँ। बोइलरमा चाहिँ डेल पी 0, काइनेटिक एनर्जी 0, डब्लुबीको भ्यालु 0 दिएको छ र एसएससी लगाउँदाखेरि चाहिँ H2 माइनस H1 इज इक्वल टु क्यू आएको छ। त्यसको मतलब के छ भन्दाखेरि हामी भन्न सक्छौँ हिट सप्लाइड इज युज टु इन्क्रिज द इन्थ्याल्पी अफ स्टिम। हिट सप्लाइड चाहिँ इन्थ्याल्पी इन्थ्याल्पी इन्क्रिज गर्नमा युज भइरहेछ भन्ने कुरा दिएको छ। अनि भल्भ र अफिस प्लग, यो चाहिँ हाम्रो थ्रोटलिङ भल्भ भन्छ हामीले यसलाई। अनि यसमा चाहिँ हामीले के पाउँछौँ, H1 इज इक्वल टु H2 पाइरहेको छ र एसएससी रिलेसन युज गरेर यसमा डेल पी चाहिँ 0 देखाएको छ, डेल काइनेटिक एनर्जी 0 र डब्लुबी चाहिँ 0 किन। अनि पछि नो हिट ट्रान्सफर बिकज इन्सुलेटेड भनेपछि क्यूको भ्यालु पनि 0। H1 इज इक्वल टु H2 आउँछ, यसको भ्यालु चाहिँ, यसको मतलब इन्थ्याल्पी अफ फ्लुइड बिफोर इन्टरिङ इज इक्वल टु द इन्थ्याल्पी अफ फ्लुइड आफ्टर लिभिङ। यो चाहिँ हाम्रो न्युमेरिकलमा एकदमै बढी काम लाग्ने कुरा हो। इन्थ्याल्पी H1 इज इक्वल टु H2। थ्रोटलिङ भल्भ यदि कतै आयो भने तपाईँ बुझ्नुहोस् कि H1 इज इक्वल टु H2, इन्थ्याल्पी अफ एट स्टेट 1 इज इक्वल टु इन्थ्याल्पी एट द अदर स्टेट हुन्छ। हामी अब कन्डेन्सरमा जाउँ। कन्डेन्सर र इभापोरेटर दुईवटा बचेको छ, हामी यसलाई छिटो भ्याउँ। कन्डेन्सरमा चाहिँ हाम्रो पोटेन्सियल एनर्जी 0, काइनेटिक एनर्जी 0, डब्लु कन्डेन्सर 0। कहिलेकाहीँ चाहिँ यो पोटेन्सियल एनर्जी हाइट चाहिँ डिफ्रेन्स गरेर त्यो हाइट पनि दिएको हुनसक्छ, तर नर्मली चाहिँ पोटेन्सियल एनर्जी 0 हुन्छ, काइनेटिक एनर्जी 0 दिएको छ। अनि पछि वर्क
फर कन्डेन्सर चाहिँ 0 दिएको छ। अनि यसबाट चाहिँ H1 - H2 = -Q आएको छ। यसको मतलब के हो? द नेगेटिभ साइन सोज द्याट इट इज रिजेक्टेड फ्रम द सिस्टम। किनकि कन्डेन्सर हामीले युज गर्ने को लागि हो, चिज कुनै सब्सटेन्सलाई कन्डेन्स गर्नको लागि हो। भनेपछि हामी त्यसमा चाहिँ के हुन्छ, हामीले कन्डेन्सरलाई वाटर सिस्टममा राख्छौँ। अब वाटरले के गर्छ, त्यसबाट हिट एब्जर्ब गर्छ, भित्रको मटेरियल चाहिँ कन्डेन्स हुन्छ र वाटरले जुन इनर्जी लिएको हुन्छ त्यसबाट के हुन्छ, हिट। यदि तपाईँले त्यो वाटरमा हात डुबाउनु भयो भने अलिअलि तातो महसुस हुन्छ, त्यो भने के हो, हिट ट्रान्सफर भइरहेछ। Negative sign shows that it is rejected from the system. Enthalpy as a result of enthalpy change को फर्ममा चाहिँ हिट के भइरहेछ, रिजेक्टेड भइरहेछ। अनि इभापोरेटरमा चाहिँ इभापोरेटर भने कि इभापोरेटर इज रेफ्रिजरेसन सिस्टम। भनेपछि रेफ्रिजरेसनमा हामीलाई के दिएको छ, नो वर्क ट्रान्सफर, नो चेन्ज इन काइनेटिक एनर्जी, नो चेन्ज इन पोटेन्सियल एनर्जी, P0 K0। अनि पछि डब्लु इभापोरेटर अथवा रेफ्रिजरेसनको लागि डब्लु इभापोरेसन पनि 0 दिएको छ। यसबाट हाम्रो चाहिँ के आएको छ, H2 - H1 = Q आएको छ। एसएचजी रिलेसन युज गर्दा यो भने के हो, सिन्स H2 इज ग्रेटर देन H1, H2 H1 भन्दा ग्रेटर छ, Q पोजिटिभ छ। त्यसको मतलब के हो, दिस सोज द्याट हिट इज एडेड or transfer to the system and is used to increase the enthalpy of refrigerator भनिएको छ। इन्थेल्पी अफ रेफ्रिजरेटर बढाउनको लागि युज भइरहेको छ। हिट जुन एड गरिन्छ हामीले इभापोरेटर रेफ्रिजरेन्टमा, त्यो चाहिँ इन्थेल्पी अफ रेफ्रिजरेन्ट बढाउनमा काम भइरहेको छ। अनि हाम्रो अनस्टेडी स्टेट वर्क एप्लिकेसनमा चाहिँ फिलिङ र एम्पिडिङ प्रोसेस हुन्छ। यदि कतै फिलिङ र एम्पिडिङ प्रोसेस दिइरहेको छ भने तपाईँ बुझ्नुहोस् कि त्यो चाहिँ हाम्रो अनस्टेडी स्टेट फ्लो प्रोसेस हो। त्यो चाहिँ खासै इम्पोर्टेन्ट छैन, तर न्युमेरिकलमा दिइरहेको छ भने हामीले नर्मल्ली नै गर्ने हो। त्यसमा खासै जोगिनुपर्ने खासै त्यस्तो गाह्रो चाहिँ केही होइन। त्यही पनि अब जानु नै मन छ भने यसो किताब हेर्नु होला, किनकि सिलेबसमा नभएको कारणले गर्दा मैले त्यो चाहिँ यसो टच गरेको छैन। टच मात्र गरिदिएको हो। एम्प्टिङ प्रोसेस र हाम्रो फिलिङ प्रोसेस भन्ने दिएको छ। अनि त्यो चाहिँ सिमिलर नै हो, भ्यालुहरू त सबै दिएकै हुन्छ क्वेसनमा। यदि न्युमेरिकलहरू दियो भने अब थ्योरीमै त आएको छैन अहिलेसम्म। यदि आइहाल्यो भने पनि यसो तपाईँ 1-2 चोटि चाहिँ हेर्न सक्नुहुन्छ यसलाई, तर म चाहिँ रिकमेन्ड गर्दैन। अदर स्टेटमेन्ट अफ फर्स्ट ल अफ थर्मोडाइनामिक्स। हामीले फर्स्ट ल अफ थर्मोडाइनामिक्स पढेर के थाहा भयो कि dQ = dW। साइक्लिक प्रोसेसमा चाहिँ dQ = dW हुन्छ। भनेपछि हाम्रो चाहिँ अदर स्टेटमेन्ट चाहिँ के हो, हिट इन्जिन युज गर्दा हामीले वर्क पाउँछौँ, के हो यो कुरा भन्ने कुरा। अब dQ = du + dW, du पनि छ है भन्ने कुरा हो। यो हामीले नि सुरुमा गर्दाखेरि du र dW, du dW र dQ को कुरो गरेका थियौँ। अनि प्रोसेस एडायाबेटिक हुँदाखेरि dQ = 0 हुन्छ, dW = -du हुन्छ। अनि दिस वर्क इज डन टु इन एक्सपेन्स अफ इन्टरनल इनर्जी। अब यहाँ हाम्रो के आयो, इन्टरनल इनर्जीले मात्रै पनि हामीलाई वर्क दिँदो रहेछ भन्ने कुरा आयो। इफ द सिस्टम इज आइसोलेटेड देन द बोथ हिट एन्ड वर्क ट्रान्सफर आर 0, देयर विल बी नो इनर्जी ट्रान्सफर एन्ड हेन्स नो चेन्ज इन इन्टरनल इनर्जी अफ द सिस्टम। इन्टरनल इनर्जी नहुन नि सक्यो यदि dQ र dW दुइटै 0 छ भने, अथवा हिट र वर्क ट्रान्सफर नै अथवा ट्रान्सफर नै छैन भने भन्ने कुरो। र यो हाम्रो फर्स्ट ल अफ थर्मोडाइनामिक्सबाट चाहिँ यति नै छ। तपाईँ चाहिँ अब अर्को भिडियोमा चाहिँ भेट होला। हामी चाहिँ तर यो नोट चाहिँ तपाईँ टिपिरहनु भएको होला भन्ने आशा छ। नोट चाहिँ टिप्नु नै होला, यो चाहिँ एकदम इम्पोर्टेन्ट। मैले त्यत्तिकै बारम्बार भनिरहेको चाहिँ छैन। तपाईँ चाहिँ न्युमेरिकल चाहिँ थ्रोली जानु होला। मैले चाहिँ यसको ट्युटोरियलको र क्वेसन सेटको न्युमेरिकल चाहिँ राखिदिएको छ। तपाईँ यो हेरेपछि लगभग त्यो गर्न सक्ने भइहाल्छ, यदि तपाईँ नोट टिप्नु भएको छ भने। अहिलेको लागि चाहिँ यति ल, बाई, थ्याङ्क यू भन्नुपर्ने।